नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। उच्च सरकारी वकिलको कार्यालय पाटनले बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई थुना मुक्त गर्ने आदेश बदर गर्न माग गर्दै सर्वोच्च अदालत जाने भएको छ। उच्च अदालत पाटनले गएको बिहीबार लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको थियो। उक्त आदेशले थुनामा राख्नै पर्ने पर्याप्त आधार नभएको भन्दै 20 लाख धरौटीमा छाडेको थियो। उक्त आदेश कानून र सर्वोच्चले गरेका व्याख्यासँग बाँझिएको भन्दै सर्वोच्च जाने तयारी गरेको पाटन उच्च सरकारी वकिल स्रोतले जनाएको छ। सर्वोच्च अदालतमा पठाउने निवेदन लेख्ने काम भइरहेको छ। बिहीबारको आदेश औपचारिक रूपमा मंगलबार मात्र उच्च सरकारी वकिलको कार्यालय पाटनमा पुगेको थियो। नाबालिगमाथि बलात्कारको अभियोग लागेका लामिछानेले आफू थुनाबाहिर बसेर मुद्दा लड्न पाऊ भन्दै दिएको निवेदनमा उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र उमेश ढकालको इजलासले गएको बिहीबार उनलाई 20 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको थियो। धरौटीमा छोड्न 19 पेजको आदेश लेखेको उच्च अदालतले थुनामा राख्नै पर्ने कम्तीमा 16 वटा आधारको व्याख्या समेत गरेको छ। तत्काल प्राप्त प्रमाण, प्रहरीको अनुसन्धानबाट संकलित प्रमाण हेर्दा कसुर गरेको देखिएकै अवस्थामा पनि आफूले व्याख्या गरेका ती आधार नदेखिए थुन्न नपर्ने इजलासको भनाइ छ। सरकारले विभूषण तथा पदक वितरणको मापदण्ड बनाउन समिति गठन गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले विभूषण तथा पदक वितरणका विषयमा छलफल गरेको हो। सो क्रममा हालसम्म हुँदै आएको पदक वितरण उचित नभएको भन्दै आफ्नो क्षेत्रका विशिष्ट व्यक्तिले पदक पाउने गरी मापदण्ड बनाउने समझदारी बनेको हो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले विभूषण प्रदान गर्ने मापदण्ड निर्माणका लागि गठित समितिको नाम पछि सार्वजनिक गर्ने बताउनुभयो। विभूषणका सम्बन्धमा स्पष्ट मापदण्ड बनाएर प्राप्त गर्नेले गर्वबोध गर्नुपर्नेमा उहाँको जोड छ। राज्यले विभूषण प्रदान गर्दा पनि आफ्नो क्षेत्रका आफ्नो विधाका सम्मानित व्यक्तिलाई दिने कुरा सुनिश्चित होस् भनेर विभूषणका विषयमा अध्ययन समिति गठन गर्ने निष्कर्षमा मन्त्री परिषदको बैठक पुगेको उहाँले बताउनुभयो। यस्तै मन्त्रीहरूले विदेशी राष्ट्रका प्रतिनिधि भेट्दा परराष्ट्र मन्त्रालयका कर्मचारी अनिवार्य भेट्नुपर्ने भएको छ। मन्त्रीहरूले विदेशी राष्ट्रका प्रतिनिधि भेट्दा परराष्ट्र मन्त्रालयका प्रतिनिधि अनिवार्य राख्नुपर्ने मन्त्री परिषदले निर्णय गरेको उप प्रधानमन्त्री पौडेलले बताउनुभयो। यस्तै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारको प्रवक्ताको जिम्मेवारी समेत पाउनु भएको छ। प्रतिनिधि सभाको सभामुखका लागि 2 जनाको उम्मेदवारी परेको छ। बुधबार संघीय संसद सचिवालयमा सत्तारूढ गठबन्धनबाट नेकपा एमालेका देवराज घिमिरे र नेपाली कंग्रेसबाट ईश्वरी न्यौपानेले उम्मेदवारी दर्ता गर्नुभएको हो। एमालेका घिमिरेको प्रस्तावकमा नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ र समर्थकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने, राप्रपा अध्यक्ष तथा उपप्रधान एवं ऊर्जा मन्त्री राजेन्द्र लिङदेन रहनु भएको छ। सत्ता गठबन्धनमा एमाले सहित नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा, जसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी रहेका छन्। मनोनयन दर्ता गरेपछि घिमिरेले आफू सभामुख निर्वाचित भइसकेपछि संसदलाई सहमतिको आधारमा अघि बढाउने बताउनुभयो। यस्तै नेपाली कंग्रेसबाट ईश्वरी न्यौपानेले पनि उम्मेदवारी दर्ता गर्नु भएको छ। बुधबार बानेश्वर स्थित संसद भवन पुगेर समानुपातिक सांसद न्यौपानेले उम्मेदवारी दर्ता गर्नु भएको हो। प्रस्तावकमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र समर्थकमा नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक प्रकाश ज्वाला रहनु भएको छ। मनोनयन दर्तापछि पत्रकारहरूसँग कुरा गर्दै न्यौपानेले लोकतन्त्रमा हार र जित स्वाभाविक भएको बताउँदै आफू विजयको नजिक भएकै मनसाय बोकेर उम्मेदवारी दिएको बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कंग्रेसले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बन्ने बताउनु भएको छ। बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले राष्ट्रपति नेपाली कंग्रेसले प्रस्ताव गरे बमोजिमको व्यक्ति बन्ने बताउनु भएको हो। प्रचण्डले सकारात्मक जवाब दिइसक्नु भएको हो भन्ने पत्रकारको जिज्ञासामा महामन्त्री शर्माले अहिले नै यस विषयमा धेरै टिप्पणी गर्नु उचित नहुने बताउनुभयो। अहिले सभामुख निर्वाचनको चरणमा रहेको र सभामुख तथा उपसभामुखको निर्वाचनको चरण सकिएपछि मात्रै राष्ट्रपतिको समय आउने उहाँको भनाइ छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले सदनमा उपस्थित सबै सांसदको विश्वासको मत पाउनु भएको छ। बुधबार बसेको प्रदेशसभा बैठकले मुख्यमन्त्री यादवलाई 102 जना प्रदेशसभा सदस्यले विश्वासको मत दिएका हुन्। पुष 27 गते 63 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएका जसपा संसदीय दलका नेता यादवलाई प्रदेशसभाको दोस्रो ठूलो दल नेपाली कंग्रेसको सहित 10 वटै दलले उहाँलाई विश्वासको मत दिएका छन्। प्रदेशसभाका सभामुख रामचन्द्र मण्डलले पक्षमा 102 र विपक्षमा 0 मत खसेको सदनलाई जानकारी दिनुभयो। पुष 27 गते प्रदेश
लोकसभाका 10 दलमध्ये 7 दल र 2 स्वतन्त्र गरी 63 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त हुँदा यादवलाई नेपाली कंग्रेस, लोसपा र नेकपा एकीकृत समाजवादी पार्टीले समर्थन गरेको थिएन। पछि लोसपाका 9 जना प्रदेशसभा सदस्यले पनि समर्थन दिँदा उहाँले 72 संसदको समर्थन पाउनु भएको थियो। त्यस्तै नेपाली कंग्रेस संसदीय दलको बुधबार बिहान बसेको बैठकले पनि मुख्यमन्त्री यादवलाई विश्वासको मत दिने निर्णय गरेको थियो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गैरआवासीय नेपाली नागरिकताको मुद्दालाई समाधान गर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा गैरआवासीय नेपाली संघका प्रतिनिधि संघको भेटवार्ताका क्रममा गृहमन्त्री लामिछानेले नागरिकताको सबै विषयलाई एकै ठाउँमा राखेर समाधानको प्रयास गर्दा गिजो लिएको भन्दै अब गैरआवासीय नेपाली नागरिकताको मुद्दालाई समाधान गर्न गृह मन्त्रालय सक्षम रहेको बताउनुभयो। उहाँले विदेशमा भएका नेपालीको लगानीलाई सुरक्षित गर्न पनि सरकार तयार रहेको बताउनु भएको छ। नेपालमा लगानीका लागि गैरआवासीय नेपालीको कानूनी र व्यावहारिक कठिनाईबारे मन्त्रालय जानकार रहेकाले यसलाई गम्भीर भएर समाधानको प्रयास खोजिने पनि उहाँको भनाइ छ। लामिछानेले नागरिकताका विषय समाधान भएपछि गैरआवासीय नेपालीको सम्पत्तिको हकको विषय पनि टुंगिने जिकिर गर्नुभयो। उपाध्यक्ष विक्रम पाण्डेलाई शहरी विकास मन्त्री नियुक्त गरिएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आन्तरिक खटपट शुरू भएको छ। पार्टीका अधिकांश शीर्ष नेताहरू अध्यक्ष राजेन्द्र लिङदेनसँग रुष्ट बनेका छन्। राप्रपा सरकारमा जाने भएपछि मन्त्रीहरूको नाम छनौट गर्ने अधिकार पार्टीको संसदीय दलले अध्यक्ष लिङदेनलाई सुम्पिएको थियो। त्यसअनुसार लिङदेनले एकल निर्णयमा आफूसहित 4 जना नेताको नाम छनौट गरेको बताइएको छ। स्वार्थको टकराव उत्पन्न हुने गरी निर्माण व्यवसायी पाण्डेलाई शहरी विकास मन्त्रालयको नेतृत्व दिएकोमा सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्ममा आलोचना भइरहेको छ। यसले पार्टीको सुदृढ छविमा पनि आघात पुगेको भन्दै नेताहरू चिन्तित छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि अध्यक्ष लिङदेनसँग असन्तुष्ट देखिनु भएको बुझिएको छ। यद्यपि पार्टीको आन्तरिक विषयमा भने उहाँले मौनता साध्नु भएको छ। मिश्रसँग निकट महामन्त्री शरदराज पाठकले घुमाउरो रूपले सामाजिक सञ्जाल ट्विटरमा सुशासनप्रतिको प्रतिबद्धतालाई व्यावहारिकतामा उतार्न स्वार्थको द्वन्द्व सृजना हुन दिनु नहुने बताउँदै भइहाले तत्काल व्यवस्थापन गर्नुपर्ने उल्लेख गर्नु भएको छ। अर्थमन्त्री विष्णु पौडेलले भूकम्पले ढाल्न नसकेको, नाकाबन्दीले झुकाउन नसकेको र कोभिड-19 को पनि सामना गरेको अर्थतन्त्र किन चिन्ताजनक अवस्थामा पुग्यो भन्दै प्रश्न गर्नु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अर्थतन्त्र अबको बाटो विषय कार्यक्रममा उहाँले सबै समस्या सामना गरेको नेपालको अर्थतन्त्र किन चिन्ताजनक भयो भन्ने प्रश्न अर्थमन्त्री भएदेखि नै आफ्नो मनमा रहेको बताउनुभयो। अहिले जे जस्ता समस्याको चर्चा भइरहेको छ, पुस 11 मा अर्थ मन्त्रालयमा छिरेदेखि त्यसको अध्ययन गरिरहेको उहाँले बताउनुभयो। राजस्व परिचालनको चिन्ताजनक अवस्था कसरी समाधान गर्ने, करको दायरा बढाउने, राजस्व प्रशासनमा सुधार र माग बढाउने बारे अध्ययन गरिरहेको र समाधानका उपाय अगाडि सारेर अर्थतन्त्रलाई अगाडि बढाउने उहाँले बताउनुभयो। पोखरामा भएको यति एयरलाइन्सको एटीआर विमान दुर्घटनाबारे अध्ययन गर्न फ्रान्सबाट आएको विज्ञ टोलीले अनुसन्धानमा पुगेको छ। विमान निर्माता कम्पनीको 9 सदस्य विज्ञ टोली नेपाल आएको थियो। विज्ञ टोलीले घटनास्थलको अवलोकन गर्नुका साथै उडानमा संलग्नहरूसँग पनि छलफल गर्नेछ र दुर्घटनाको कारण पत्ता लगाउनेछ। नेपालमा पहिलो पटक एटीआर विमान दुर्घटना भएको हो। त्यसैले विमान निर्माता कम्पनीले दुर्घटनाप्रति चासो दिएको हो। सरकारले विमान दुर्घटनापछि पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा बनाएको 5 सदस्यीय दुर्घटना जाँच आयोगले पनि पोखरामै रहेर काम थालेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना आयोग जाँच समिति सरकारले बनाएको थियो। र युक्रेनको राजधानी किएभको बाहिरी भेगस्थित शिशु पाठशाला नजिक भएको हेलिकप्टर दुर्घटनामा युक्रेनका आन्तरिक मामिला मन्त्री सहित 18 जनाको मृत्यु भएको छ। दुर्घटनामा गृहमन्त्री डेनिस मेनास्ट्रास्के र उहाँका उपमन्त्रीको ज्यान गएको छ। राष्ट्रिय प्रहरी प्रमुख इगोर क्लेमन्कोले अहिलेसम्म 18 जनाको ज्यान गएको बताउनुभयो। दुर्घटनामा 3 जना बालबालिका पनि मारिएको अधिकारीहरूले बताएका छन्। 42 वर्षीय गृहमन्त्री मेनास्ट्रास्केका 2 सन्तान छन्। उहाँ 2 वर्ष अघि गृहमन्त्री नियुक्त हुनुभएको थियो। दुर्घटनामा घाइते भएका 10 जना बालबालिका सहित 22 जनालाई अस्पताल भर्ना गरिएको छ। दुर्घटनाका बेला शिशु पाठशाला र कर्मचारी र बालबालिका त्यहाँ रहेका थिए। अवस्था आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।